हेलो नमस्ते शुभ बिहानी। धेरैजना साथीहरूले भन्नुभएको छ इन्टरभ्यूमा कतिको कडा लिन्छ, कतिको टाइट गर्छ भन्नुभएको छ। इन्टरभ्यू टाइट नै लिन्छ। अङ्ग्रेजी राम्रो पढालेखा भयो भने एक्सेप्ट गर्छ। अनि किन यहाँ काम चल्ने भनेको धेरैजसो सबै टोटली आरामको प्रोजेक्ट भन्दा अरू बाहिर काम लिँदैन। त्यसैले इङ्ग्लिस राम्रो चाहिन्छ। अनि हाम्रो लटमा सबै नयाँहरूलाई फ्रेसलाई ल्याएको थियो। म पनि फ्रेस हो, मेरो नेपाली लाइसेन्स थियो, हामी आउन पाइयो। अनि अहिले फ्रेस नयाँलाई लिएको छ उसलाई क्रेन अपरेटर टोटली नयाँहरू ल्याइरहेछन्। धेरै चान्स दिइरहेछ। क्रेन अपरेटरलाई लिएर काम यहाँ तालिम गराउँछ। तालिम गरिसकेपछि लाइसेन्स दिन्छ। लाइसेन्स दिन बित्तिकै 200 रुपियाँ सेलेरी बढाइदिन्छ। अनि प्लस 1000 रुपियाँ आरामकोले बोनस पनि दिन्छ। अनि सेलेरी पनि सालमा बढाइरहेको छ। क्रेन अपरेटरमा धेरै चान्स छ। यदि तपाईँहरूमा धेरै पढाइ लेखाइ धेरै राम्रो, इङ्ग्लिसमा राम्रो छ अनि भर्खरका 20-25 वर्षका भाइहरूलाई धेरै चान्स दिइरहेछ कम्पनीले, तपाईँहरू आउन सक्नुहुन्छ। कम्पनीको डिमान्ड सिटापाइलामा, काठमाडौँमा, नेपालमा एउटा मात्र मेन पावरमा जान्छ। सिटापाइलामा छ मेन पावर, सन हिल्स मेन पावर भन्ने। यदि तपाईँहरूले यस्तै नयाँ भिडियोहरू देख्न चाहनुहुन्छ भनेपछि म अपडेट ल्याइराख्नेछु नयाँ भिडियोहरू। तपाईँहरूले मलाई नयाँ जोडिनु भएको छ भने फलो गर्नुहोला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त, धन्यवाद।